दर्शकबिनहरू, आज नेपाल सरकारले लिम्पियाधुरा, कालापानी त्यस्तै गरी लिपुलेक सहितको नेपालको राजनीतिक नक्सा पारित गरे सँगसँगै भारतमा एकदमै खैलाबैला मचिएको छ। नेपालको भूमि नेपालले आफ्नो नक्सामा पारित गर्दाखेरि के भारतीय मिडिया लगायत भारतीयहरूले यसरी खैरो खन्नुमा तपाईँ के भन्नुहुन्छ? आउनुहोस् यस विषयमा थोरै चर्चा गरौँ। दर्शकबिनहरू, नेपालले नयाँ नक्सा जारी गरेसँगै भारतमा खैलाबैला मचिएको छ। त्यहाँका सञ्चार माध्यमले लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतीय भूमि भएको दाबी दोहोर्याएका छन्। यसैबीच चर्चित सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले विवादबारे सम्पादकीय प्रकाशित गर्दै नेपाल सरकारसँग भारत सतर्क रहनुपर्ने जनाइएको छ। सम्पादकीयमा केपी ओली सरकार चिनिया इसारामा चलिरहेको आरोप लगाइएको छ। त्यसमा रहेको सम्पादकीय यस्तो छ: पछिल्लो महिना नेपाल र भारत बीचको सम्बन्धमा बिग्रिएको छ। दुई विषयले यसमा योगदान गरेका छन्। पहिलो, नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवाद, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ पार्टी नेता तथा पूर्व मन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबाट चुनौती सामना गर्नु पर्यो। चीनले वार्ताको मध्यस्थता गराएपछि यी नेता बीचको विवाद कम भयो। यदि नेकपामा चिनिया लगानी र केपी ओलीलाई प्राप्त समर्थनबारे कुनै दुविधा थियो भने पनि त्यसलाई खारेज गरियो। यस घटनाक्रमलाई दिल्लीले चुपचाप हेर्यो। दोस्रो ठुलो सार्वजनिक श्रृङ्खला सीमा माथिको विवाद बन्यो। भारतले लिपुलेक पास हुँदै जाने नयाँ सडकको उद्घाटन गर्यो। यो भूभागलाई दुवै देशले आफ्नो दाबी गर्दै आएका छन्। यहाँ दाबी र प्रतिवादको लामो इतिहास छ, तर महत्त्वपूर्ण कुरा यही हो, यो भूभाग भारतको नियन्त्रणमा छ। उसले यसलाई रणनीतिक रूपमा महत्त्वको साथ हेर्छ र उसले भौतिक पूर्वाधार विस्तार निरन्तर गर्नेछ। यद्यपि यो नेपालमा उग्र राष्ट्रवादी राजनीतिको विषय हो। ओलीको आफ्नै राष्ट्रवादी राजनीति चीनको विषय आउँदा यो बेपत्ता भए जस्तो देखिन्छ र घरेलु राजनीति विचारकै कारण काठमाडौँले बलियो अडान लिएको छ। सारमा बेइजिङले ओलीलाई सहयोग गर्छ, त्यस्तै घरेलु पक्ष पनि यस विषयमा नेपालले अडान लिनुको कारण हो। खासमा भारत र चीनले 2015मा यही क्षेत्र हुँदै व्यापार गर्ने सहमति गरेका थिए। बेइजिङले यस क्षेत्रमा भारतको नियन्त्रणलाई स्वीकारेको थियो। नेपालले यथास्थितिको समाधान खोज्नुपर्छ र भारत विरोधी बयान बन्द गर्नुपर्छ। सीमा समस्याबारे संवाद गर्नका लागि सहमत भएर भारतले कूटनीतिक राहत दिन सक्छ, तर दिल्ली सतर्क हुनै पर्छ र चिनिया समर्थन प्राप्त ओली सत्ताको निगरानी गर्नुपर्छ। त्यस्तै गरी दर्शकबिनहरू, भारतीय चलचित्र लाइनमा लामो समय काम गरेकी नेपाली अभिनेत्री मनिषा कोइरालामाथि अहिले भारतीय मिडियाहरू एकदमै खनिएका छन्। नेपाल सरकारले नयाँ नक्सा पारित गरेको विषयमा मनिषाको एउटा ट्विटलाई लिएर उनीहरूले आक्रोश पोखिरहेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको नक्सा पारित भएको विषयमा गरेको ट्विटलाई मनिषाले रिट्विट गरेकी थिइन्। उनले त्यसमा लेखेकी छिन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरू बीच शान्तिपूर्ण सम्मानजनक संवादका लागि आशावादी छौँ। मनिषाको यही ट्विट भारतीय मिडियालाई असह्य भएको छ। एबीपी टेलिभिजनले खाती भारती और गाती चीन की भन्दै समाचार सम्प्रेषण गरेको छ। चीनको इसारामा मनिषा कोइरालाले यो ट्विट गरेको उक्त समाचारमा दाबी गरिएको छ। मनिषाले जे जति नाम कमाएकी छिन् त्यो भारतले दिएको हो भनिएको छ, तर आज उनी खुलेर नेपालको समर्थनमा उत्रिएकी छिन्। नेपाल सरकारले जारी गरेको विवादास्पद नक्सालाई तारिफ गरेकी छिन्, सो टेलिभिजनले भनेको छ। समाचारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भारतबाट आएको भाइरस कडा भएको विषयमा गरेको टिप्पणीमाथि पनि आपत्ति जनाएको छ। अभिनेत्री कोइरालामाथि ट्विटरमा पनि भारतीय नागरिकहरू जाइ लागेका छन्। दर्शकबिनहरू, जसरी मनिषा कोइरालामाथि भारतीय मिडिया त्यस्तै गरी भारतीय नागरिकहरू यसरी जाइ लाग्नुमा तपाईँ के भन्नुहुन्छ? किनभने लिपुलेक, कालापानी, लिम्पियाधुरा भनेको नेपालकै हो, हामीहरू पनि नेपालकै हो भनेर भन्न चाहन्छौँ। तर पछिल्लो समयमा जसरी मनिषा कोइरालाले नेपालको भूमिलाई जसरी नेपाल सरकारले पछिल्लो समयमा फिर्ता गर्न खोज्दैछ, यस विषयमा मनिषा कोइरालाले ट्विट मार्फत लेखेको विषयलाई भारतीय मिडियाहरूले त्यसरी खैरो खन्नु के राम्रो काम हो त? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला।
दर्शकबिनहरू, त्यस्तै गरी भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्या कुमारी अर्यालले नेपालको नयाँ नक्सा सार्वजनिक गरेकी छिन्। बुधबार मन्त्रालयमा गरिएको एक कार्यक्रममा उनले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेकी हुन्। भारतले अतिक्रमण गरेको भूमि सहितको नक्सा सार्वजनिक गर्दै मन्त्री अर्यालले राष्ट्रपतिले आगामी आर्थिक वर्षका लागि प्रस्तुति, नीति तथा कार्यक्रममा घोषणा गरेको विषय सरकारले एक हप्ताभित्रै कार्यान्वयन गरेर नयाँ नक्सा प्रकाशन गर्न पाउँदा खुसी लागेको उल्लेख गरिन्। उनले नेपालसँग रहेको तथ्य र प्रमाणका आधारमा नयाँ नक्सा अद्यावधि गरेको जानकारी दिन्। उनले भनिन्, नयाँ नक्सा सार्वजनिक गर्ने आजको दिन सम्पूर्ण नेपालीका लागि ऐतिहासिक खुसीको दिन हो। यो केपी ओली नेतृत्वको सरकारको काँधमा यसको जिम्मेवारी आएको थियो। आजको दिनलाई ऐतिहासिक दिनको रूपमा लिएको छु। नेपालको मात्र होइन, विश्व मानचित्र नै बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। उनले यथेष्ट प्रमाणका आधारमा यसअघि छुट्याएका भूभागहरू समेटेर अत्यावधिक नक्सा सार्वजनिक गरिएको बताइन्। पूर्वजहरूले गरिएको बलिदानलाई कदापि बिर्सन नसक्ने भन्दै उनले पूर्वजले रचेको भूमिका कारण नेपाली भन्न पाएको उल्लेख गरिन्। सन् 1816मा 4मा इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिमा काली नदी पूर्वको भूभाग नेपालको अभिन्न अङ्ग भएको र हाल कायम रहेको नेपालको नक्सामा काली नदी पूर्वका गुन्जी, कुटी र नाभि लगायतका भूभागहरू नभएकोले ती भूमि समेटिएको बताइन्। गत जेठ 5 गतेको मन्त्री परिषदको बैठकले नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा प्रकाशन गर्ने निर्णय गरेको बताउँदै भनिन्। जग्गा नाप जाँच नियमावली बमोजिम गठित समितिको 2076 फागुन 13 गतेको नेपालको भूभाग समेटी नक्सा प्रकाशन गर्न गरेको सिफारिस र सङ्घीय संसदका विभिन्न समितिले निर्देशन दिएको थियो। परराष्ट्र मन्त्रालयबाट नक्सा प्रकाशन गर्दा 2077 जेठ 4 गते सहमति प्राप्त भएको थियो। गुन्जी, नाभि, कुटी सहित लिम्पियाधुरासम्म आफ्नो भूभाग समेटेर नेपाल सरकारले नक्सा प्रकाशन गरी आफ्नो राष्ट्रियतालाई सम्बोधन गर्दै प्रतिबद्ध रहेको प्रमाणित गरेको छ। मन्त्री अर्यालले आगामी दिनमा भारतसँग कूटनीतिक पहल गरेर वार्ता मार्फत समस्या समाधान गर्ने उनले विश्वास व्यक्त गरिन्। साथै जारी नयाँ नक्सा पाठ्यपुस्तकका साथै सम्पूर्ण सरकारी दस्तावेजमा प्रयोग गरिने बताउँदै सोही नक्सा प्रकाशन गर्न आग्रह गरेकी छिन्। सन् 1816मा नेपाल र तत्कालीन ब्रिटिस इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि अनुसार नेपाल र भारत बीचको पश्चिमी क्षेत्रमा सिमानाको उद्गम बिन्दु र लिम्पियाधुरा हो, जहाँबाट काली नदी बग्छ। सुगौली सन्धिमा काली नदी पारीसम्म नेपालले दाबी नगर्ने उल्लेख छ। नेपालका राजा स्वयंका लागि निजका उत्तराधिकारी वा वारिसहरूका लागि कालो नदीको पश्चिममा पर्ने देशहरूसहित सम्बन्ध र सम्पूर्ण दाबीहरू प्रतित्याग गरिबक्सन्छ र त्यही देशहरू वा तिनका बासिन्दाहरूसित कहिले कुनै चासो राखिबक्सिने छैन, सुगौली सन्धिमा भनिएको छ। हालसम्म भारतले 4 चरणमा नेपाली भूभाग अतिक्रमण गरेको थियो। अहिले आएर सडक मार्फत अतिक्रमण थालेको छ। सन् 1816, 19, 26, 27, 30, 34, 35, 37, 41, 46, 50, 56 र 67 गरी 13 वटा नक्साले महाकाली नदीको मुहान लिम्पियाधुरा देखाइएको छ। लिम्पियाधुराबाट आउने नदीलाई काली पनि भनी उल्लेख गरेको छ। सुगौली सन्धिको 50 वर्षपछि नक्सा मार्फत भारतले नेपाली भूभागको अतिक्रमण थालेको छ। तर भारतले काली नदीलाई नक्कली बताएर सन् 1856 नै नेपाली भूभाग अतिक्रमण गर्दै आएको विज्ञहरूले पुष्टि गरेका छन्। सन् 1856, 65, 79, 81, 1903, 21, 24, 31, 34, 60 सम्मका 15 वर्ष लगाएर 10 वटा नक्सा मार्फत काली नदीको नाम परिवर्तन गरी कुटिङ यदि लेख्न थालेको लेखिएको सीमाविदहरू बताउँछन्। यसपछि लिपुलेकबाट आउने खोलालाई काली भन्न थालिएको हो। सन् 1962 मा भारत चीन युद्धको नेपाल भूभाग कालापानीमा भारतीय सेना राखेर भारतले लिम्पियाधुरा, कालापानी र लिपुलेक अतिक्रमण गर्दै आएको छ। भारतले कालापानी लगायतका नेपालका 17 स्थानमा झन्डो तिब्बत बोर्डर पुलिस फोर्स राखेको छ। चीन र भारतको विवादमा समाधान राखेपछि कालापानी बाहेकका अन्य स्थानबाट भारतीय सेना हटायो। सामरिक स्थानको रूपमा रहेको कालापानीमा नक्कली काली मन्दिर र नाला बनाएर त्यही नक्कली नालालाई काली नदी कायम गरेर नेपाली भूभाग अतिक्रमण गर्यो।
कूटनीतिक असफलता यस्तो छ। नेपाली भूभाग भएर जाने सडकको उद्घाटनको अवस्था पुग्दा पनि नेपालले थाहा नपाउनु कूटनीतिक असफलता भएको सीमाविदहरू बताउँछन्। उनीहरूले राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनताका खिलाफ भारतले नेपाली भूभागमा काटो खनाएको धारणा राखे। पूर्व सचिव द्वारिकालाल ढुङ्गेले यो विषयमा आफू खासै आश्चर्यमा नपरेको बताउँछन्। भारतले आफ्नो जे काम बढाइरहेको छ त्यही नै हो, उसले सडक बनाइरहेको छ भन्ने त हामीलाई थाहा नै थियो नि, त्यसको उद्घाटन गरेको हो कि आश्चर्य मान्नु र त्यसलाई पूर्व सचिव ढुङ्गेले भने नेपाल गम्भीर नहुँदा नै भारतले नेपाली भूभाग अतिक्रमण गरिसकेको हो। भारतको राजनीतिक नक्सा सार्वजनिक भएपछि हामी सबै तात्यौँ अनि प्रधानमन्त्री ओलीले समेत लिम्पियाधुरासम्म नै हाम्रो हो भने, तर खै त पहल गरेको। उनले भने भारतले बनाए जसरी नक्सा बनाउने हिम्मत नेपालले किन गर्न सकेन, मात्र मौसमी बाजा बजाउने काम भयो। उनले यत्रो सडक बन्दा दूतावास के हेरेर बसेको भनेर प्रश्न गरे। भारत स्वयंले स्वीकार गरेको कालापानी र सुस्तामा सीमा विवाद छ भन्ने विषयको खिलाफ ऊ आफै किन यसो त्यसमा सरकारले तत्काल पहल गर्न आवश्यक छ। सन् 2014मा नै कालापानी र सुस्तामा रहेका सीमा समस्याको विषयमा परराष्ट्र सचिव स्तरबाट विवाद टुङ्ग्याउने सहमति भएको थियो, तर त्यो सहमति विपरीत भारतले त्यहीबाट सडक बनाउनु नेपालकै कमजोरीको उपज भएको ढुङ्गेलले बताएका छन्। तत्काल राजदूतलाई यस विषयमा बोलाएर परराष्ट्रले सोध्नुपर्छ। उनले भने सरकारको तर्फबाट कडा प्रोटेस्ट नोट भारतलाई पठाउनु आवश्यक छ। उनले भने लिम्पियाधुरा समुद्री सतहबाट झन्डै 5532 मिटर उचाइमा छ। सीमाबारे जानकार बुद्धिनारायण श्रेष्ठले नेपालको कूटनीतिक कमजोरी र फितालोपनको फाइदा उठाउँदै नेपाली भूभाग भारतले अतिक्रमण गरिसके बताए। दिल्ली बसेको राजदूत र अन्य अधिकारी के गर्दैछन्, त्यत्रो हुँदा पनि उनीहरूले चाल पाएनन्। उनले भने नेपालकै कमजोरीले भारतले हेपेको हेपै छ। यदि यो सूचना नेपाल सरकारलाई दूतावास मार्फत आएको भए प्रधानमन्त्री मार्फत केही पहल पनि हुन सक्थ्यो, तर नेपालका कूटनीतिकले चाल नै पाएनन् झैँ लाग्दैछ। उनले सीमा समस्यामा नेपाल भारतले प्रेस नोट पठाउने बाहेक केही गर्न नसकेको टिप्पणी पनि गरे। भारतले लिम्पियाधुरा, कालापानी, रिपुलेखका साथै सुस्ता सहित 71 स्थानमा 606 वर्ग किलोमिटर नेपाली भूभाग अतिक्रमण गर्दै आएको सीमा जानकार श्रेष्ठको धारणा छ।